सबभन्दा पहिलो कुरा म लामो भाषण त्यही गर्दिनँ, किनभने हाम्रो पार्टीले त पार्टी सुरु गर्दाखेरि नै हाम्रो वाचापत्रमा चुनाव अगाडि नै भनेको कुरालाई नै आदरणीय महावीर गुरुङज्यूले माग बनाउनु भएको, त्यस कारणले हाम्रो ऐक्यबद्धताको कुनै प्रश्नै रहेन। हाम्रा 21 जना सांसद तपाईँसँग छन्, त्यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रो सांसदहरूलाई हामी जिम्मेवारी पाउनु पर्छ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ, त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महावीर गुरुङज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कयौँ विफल पनि हुन्छन्। त्यो गर्दै जाने प्रक्रिया हो, त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नुभएको छ, उहाँहरूको लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नुभएको छ। र महावीर कुन यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने, त्यस कारणले उहाँलाई सहज पार्नुपर्छ। उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन, उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त, विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्ध हस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थप्छौँ 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरौँ, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई सबै सोचेर यो नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकीकृत प्रकट गर्दै फेरि पनि आफ्नो 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकीबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु।